सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू, पुलमुनि हेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। हर गङ्गे हर हर गङ्गे। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। माधव प्रसाद घिमिरे स्वच्छन्द भावका प्रकृति प्रेमी कवि हुनुहुन्छ। प्रकृतिमा विचरण गर्दै हिमाल, पहाड र नदी नालाहरूको अवलोकन उहाँको रुचिको विषय हो। संगीत सागरमा डुबुल्की मार्न पाउँदा त उहाँलाई सर्वोच्च सुखानुभूति हुन्छ। यिनै अभिरुचिहरू अभिव्यक्त हुँदा उहाँबाट अद्वितीय नेपाली साहित्यको सिर्जना भएको विश्वास गर्न सकिन्छ। प्रकृति, जीवन अनि यसका चरणबद्ध भोगाई केन्द्रित उहाँका रचनाहरूले नेपाली साहित्यलाई समृद्ध बनाएको छ। नेपाल वातावरण पत्रकार समूह यस्ता राष्ट्रकवि माधव प्रसाद घिमिरेको 95औं जन्मोत्सवको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। मनले रचनात्मक चीज सोच्यो भने त्यो सृजनशीलता हुन्छ। कविता लेख्नेलाई कवितैको सृजना भयो। समाजको सेवा गर्नेले यस किसिमसँग सेवा गर्न पर्यो भनेर सोच्यो भने त्यो पनि उसको सृजनशीलता हो। त त्यही सकारात्मक चिन्तन र सृजनशीलता दुईटा। अर्को पनि तपाईँले देखिसक्नुभयो, योग साधना। सम्भवतः मेरो आयु वर्णमा पनि तपाईँहरू नै म कृतज्ञ छु। अब त्यो होस् भन्ने कुरा एउटा छ, त्यो बुढाको आशिक लागोस्। गण्डकी कोशी कर्णाली मेचिरा महाकाली लेकर देसी ड्यूटन लहर लाखों जानी हिमाल चले बोलाउँछ पहिरो सुनगानी करे स्वर्ग माथा शिखरमा उठ्छ पहिले
विश्वसुन्दरी प्रतियोगिताको मैदानमा नेपालले यसअघि कहिले नपाएको सफलता पाएको छ। नेपाली चेली इशानी श्रेष्ठ विश्वका 127 सुन्दरीको माझमा मिस वर्ल्ड 2013 को उत्कृष्ट 10 मा परिन्। साथमा उनले ब्युटी विथ पर्पोज अवार्ड पाएकी छिन्। समाजमा परिवर्तन ल्याउन सक्ने योग्य सुन्दरीलाई यो अवार्ड दिँदै आएको छ। उनले न्यू मिडिया क्याम्पेनमा सेकेन्ड रनर अपको उपाधि पनि हात पारेकी छिन्। इशानी श्रेष्ठसँग मिस नेपाल वर्ल्डको उपाधि जिते लगत्तै हामीले कार्यक्रम बिजोग बागमतीका लागि कुराकानी गरेका थियौं। मिस नेपालको उपाधि विजेताहरू व्यावहारिक जीवनभन्दा परे हुन्छन् भनेर लाग्दै आएको आरोपलाई चिर्दै इशानी र मिस नेपाल अर्थकी विजेता रोजिसा शाही ठकुरी प्रदूषित नदीको किनारमै पुगेर प्रकृतिमाथि भएको मानवीय हस्तक्षेपलाई नियालेका थिए। थापाथलीदेखि टेकु दोभान खण्डका ऐतिहासिक र सांस्कृतिक धरोहरका माझमा प्रदूषित बागमतीलाई नियालिरहेका सुन्दरीहरूको दृश्यले प्रकृति र वातावरणको संरक्षणमा सबैलाई आग्रह गरिरहेको अनुभूत हुन्थ्यो। प्रस्तुत छ सोही कुराकानीको यो अंश। म मिस नेपाल बनेर म एकजनाको मात्रै हुनु हुँदैन, यो सबै प्रति हुनुपर्छ कि यो बागमती किन फोहोर छ, हाम्रो खोलाहरू किन फोहोर छ भन्दा हामीले गर्दा हो। हाम्रो घरदेखि नै फोहोर आउँछ, यो हामीले फोहोर फ्याँकेर त फोहोर भयो नि होइन। अब यसको लागि मैले अवेरनेस रेज गर्नु सक्छ। म चाहिँ के भन्छु भने यो प्र्याक्टिस चाहिँ घरदेखि नै सुरु गर्नुपर्छ। प्र्याक्टिसमा अब वेस्ट म्यानेजमेन्ट डम्पिङ साइट मैले अघि भने जस्तो होइन, अनि रिसाइक्लिङ, त्यो तिनवटा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ। यसै पनि सेलिब्रेटी भइसक्नुभयो, यसै पनि चर्चा छ। अब यो चर्चालाई मात्रै कायम राख्ने हो कि अथवा केही प्र्याक्टिकल्ली केही गरेर देखाएर होइन। इशानीले चाहिँ केही गर्यो संरक्षणको क्षेत्रमा, संरक्षण दूत पनि हुनुहुन्छ होइन, के गर्ने विचार छ अबको दिनहरूमा? मिस नेपाल चाहिँ अब म चर्चा पाउन होइन, फेम र ग्ल्यामर वर्ल्डमा छिर्छु भनेर आएको होइन, त्यो छिर्नलाई अरू डिफ्रेन्ट वेज पनि छ। मेरो मिस नेपालमा आउने एउटा टार्गेट चाहिँ अब हाम्रो नागरिकहरूसँग कुरा गर्न मिल्ने एउटा मलाई प्लेटफर्म दिन्छ मिस नेपालले होइन। मैले आवाज नभएको कुराहरू मानिसहरू अब जस्तो यो नदीको लागि मैले अवेरनेस एउटा रेज गर्न मिल्छ, त्यो हिसाबले चाहिँ मलाई काम गर्नु मन छ होइन। अनि कन्जर्भेसनको लागि चाहिँ म अब WWF को पनि मास्टर बन्दैछु छिटो होइन। अनि त्योसँगै अब वाइल्ड लाइफ होइन, नेचरसँग काम गरिरहेको हुन्छु म। सिटीभन्दा अलिक टाढा यहाँ आउँदाखेरि पनि अलिक सुनसान कि कस्तो आनन्द लाग्यो। अब हामी अलिक टेकुमा छौँ होइन, विष्णुमती र बागमतीको जङ्सन एरिया, फोहोर छ, गन्ध छ, तर त्यो सँगसँगै अलिकति हुन्छ नि सुनसान आनन्दको ठाउँ छ। पानीका देवता इन्द्रको पूजा आराधना गरी यस वर्षको इन्द्र जात्रा पर्व मनाइयो। 8 दिनसम्म मनाइने यो जात्राको मुख्य दिन भाद्र शुक्ल चतुर्दशीमा गणेश, भैरव र कुमारीको रथ तानिन्छ। यस दिन राष्ट्र प्रमुखले रथ यात्राको अवलोकन गर्ने परम्परा रहँदै आएको छ। बसन्तपुरबाट शुरू भएको रथ यात्रा मरुटोल, लगन, ब्रह्मटोल हुँदै फेरि बसन्तपुरमा पुगेर सम्पन्न हुन्छ। यसअघि भाद्र कृष्ण द्वादशीका दिन लिङ्गो ठड्याएपछि इन्द्र जात्रा शुरू हुन्छ। जात्रा अवधिभर रथ यात्रा, नाचगानका साथै देवी देवताको पूजा गर्ने चलन छ। यस अवधिमा भक्कु नाच, महाकाली नाच, लाखे नाच र पुलिकिसी नाच समेत नचाउने गरिन्छ। किम्वदन्ती अनुसार स्वर्गका राजा इन्द्र काठमाडौँमा आएर पारिजातको फूल चोर्न लागे। नियम विपरीत बोटमै चढेर पारिजातको फूल टिपेकाले उनलाई नियन्त्रणमा लिएर पाता कसियो। यही सन्दर्भमा शुरू भएको इन्द्र जात्राले अहिलेसम्म निरन्तरता पाएको हो। यसैको संकेत स्वरूप काष्ठमण्डप मन्दिर अगाडि इन्द्रमूर्तिलाई धागोले बाँध्ने गरिएको छ।
दिवंगत पितृहरूको सम्झनामा गरिँदै आएको सोह्र श्राद्ध यस वर्ष असोज 4 गते शुक्रबारबाट सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म 16 दिनसम्म गरिने भएकाले यो श्राद्धलाई सोह्र श्राद्ध भन्ने चलन चलेको हो। यस अवधिमा दिवंगत भएका पितृहरूलाई तिथि पर्ने गरी अन्न जल अर्पण गर्ने गरिन्छ। पितृले 84 लाख जीवहरूमध्ये कुनैमा देह धारण गरेका हुन्छन् भन्ने मान्यताका साथ अन्न जल अर्पण गरिएको हो। सोह्र श्राद्ध अवधिभर उपत्यकामा पशुपति, गोकर्ण, शङ्खमूल लगायतका धार्मिक स्थलहरूमा पितृ श्राद्ध गर्नेहरूको निकै ठूलो घुइँचो लाग्छ। नदी किनार र घाटहरूमा मृत शरीरको सद्गतिदेखि पितृ कार्य समेत गर्ने हिन्दू परम्परा रहँदै आएको छ। बाह्र 100 वर्षभन्दा पुरानो इतिहास बोकेको हरिशंकर जात्रा अहिले काठमाडौँको फर्पिङमा चलिरहेको छ। यो पर्व आश्विन शुक्ल तृतीयादेखि 13 दिनसम्म चल्छ। गोपालेश्वर महादेवको मूर्तिलाई कोटाल टोलमा ल्याई रथमा राखेपछि यो जात्रा विधिवत रूपमा सुरु हुन्छ। तृतीयाको दिनदेखि सुरु भए पनि आश्विन कृष्ण नवमी, दशमी र एकादशीलाई यो जात्राको मुख्य दिन मानिन्छ। त्यसमध्ये पनि एकादशी सबैभन्दा महत्वपूर्ण दिन हो। यस दिन शिवदीपको पूजा गरिन्छ। फर्पिङका मल्लकालीन शासकका प्रतिनिधिका रूपमा तिनका सन्तानहरूले यजमानको रूपमा गोपालेश्वर महादेवको पूजा गर्छन्। यो जात्रा अहिलेदेखि होइन, पहिलादेखि नै चलिआएको जात्रा हो होइन। त्यो हामीलाई चाहिँ अब मल्ल राजाको प्रतीकमा लिनु हुँदो रहेछ यहाँ। अब मैले यो जात्रा गर्न चाहिँ कर्म र भाग्य दुवैले पाएको हो। यसै दिन फर्पिङका 7 टोलका महिलाहरूले सबै रथमा बत्ती बाल्ने चलन छ। त्रयोदशीका दिन गोपालेश्वरको रथलाई गोपालेश्वरको मन्दिरमै फर्काएर जात्रा सकिन्छ। उपत्यकामै पहिलो बसोबास मानिएको फर्पिङको यो जात्रालाई पहिलो जात्राको रूपमा लिइन्छ। दुई 2070 साल असोज 5 गते अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइयो। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्षको सेप्टेम्बर 21 का दिन यो दिवस मनाइँदै आइएको छ। पछिल्लो समयमा यसै दिनलाई बगैँचा दिवसको रूपमा समेत मनाइन थालिएको छ। यसलाई विश्व सरसफाई दिवसका रूपमा समेत मनाइन्छ। सफा गाउँ सफा शहर सबै नेपालीको एउटै रहर भन्ने नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइयो। यस अवसरमा शहरी विकास मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल निकास विभागले एक विशेष कार्यक्रमको आयोजना गर्यो। मन्त्रालयका सचिव किशोर थापाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बेलायत सरकारको सहयोगमा 120 वर्ष अघि बनाइएको नेपालकै पहिलो खानेपानी आयोजना पानी पोखरीको सफाई गरिएको थियो। यही आयोजनाको नामबाटै सो स्थानको नाम पानी पोखरी रहन गएको हो। यसै अवसरमा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले ललितपुरको ज्वागलमा रहेको UN पार्कमा एक कार्यक्रमको आयोजना गरेको थियो। मेरो नेपाल सफा नेपाल भन्ने राष्ट्रिय नारा सहित आयोजना गरिएको सो कार्यक्रममा शहरी विकास मन्त्री र सचिवले संयुक्त रूपमा रुद्राक्षको बिरुवा रोप्नु भएको थियो। यसैगरी शहरी विकास मन्त्री छविराज पन्तले काठमाडौँको गुहेश्वरीमा रहेको गुहेश्वरी शान्ति बाटिकाको उद्घाटन गर्नुभयो। शान्ति बाटिका गुहेश्वरी मन्दिरको उत्तरपट्टि बागमती किनारमा रहेको छ। जीवनका लागि बगैँचा भन्ने सन्देश सहित विभिन्न संघ संस्थाले शान्ति बाटिकाको स्थापना गरेका हुन्।
यस पटकको सरसफाई विगतमा जस्तै तिलगंगा मीन भवन खण्डमा केन्द्रित रहेको थियो। सफाईकर्ताहरूको जमघट स्थल तिलगंगा रहँदै आएकोमा यस पटकदेखि भने मीन भवनमा भेला हुने क्रम शुरू भएको छ। मीन भवन स्थित नदी किनारमा आयोजित कार्यक्रममा मुख्य सचिव लीलामणि पौडेल लगायतले दीप प्रज्वलन गरी सरसफाईको शुभारम्भ गर्नुभएको थियो। यस पटक पनि मुख्य सचिव पौडेलले उपस्थित सबैलाई बागमती सफाईमा प्रतिबद्ध रहन संकल्प गराउनु भएको थियो। हामी बागमती सफा हामीले नगरे मीन भवनमा भेला भएका सफाईकर्ताहरू तिलगंगा र मीन भवन दुवै क्षेत्रमा बाँडिएर बागमतीको सफाई गरेका थिए। यस दिन विश्व शान्ति तथा बगैँचा दिवसको अवसर पनि थियो। प्रत्येक वर्षको सेप्टेम्बर 21 मा मनाइँदै आएको शान्ति दिवसका दिनलाई पछिल्लो समय बगैँचा दिवसका रूपमा समेत मनाउन थालिएको छ। सफाईकर्ताहरूले बागमती नदी किनारका पोहोर उठाएरै यो दिवस मनाएका थिए। यस पटक सेन्ट जेभियर्स स्कूलका विद्यार्थीहरूको उत्साहजनक सहभागिता थियो। प्रिन्सिपल सहित कक्षा 9 मा अध्ययनरत 160 विद्यार्थीहरू बागमती सफाई गर्न आएका थिए। यो स्कूलले जनसंख्या तथा वातावरण दिवसमा 25 नम्बरको प्रयोगात्मक अभ्यास राखेको छ, जस अन्तर्गत 15 नम्बर भौतिक रूपमा उपस्थित भएर यस क्षेत्रमा गरेका क्रियाकलापका लागि छुट्याइएको छ। बाँकी 10 नम्बरका लागि भने यस्ता क्रियाकलापबाट प्राप्त ज्ञानलाई लिखित रूपमा बुझाउनु पर्ने प्रावधान छ। त्यसैगरी यातायात तथा युवा स्वरोजगार कोष र नेपाल उद्योग परिसंघका पदाधिकारीहरू पनि सरसफाईमा सहभागी भएका थिए। यस पटक हिमालयन शेर्पा, एपेक्स लाइफ स्कूल, ग्यालेक्सी स्कूल, जियर शैक्षिक संस्था नेपाल लगायतका संघ संस्थाले पनि सरसफाईमा हातेमालो गरेका थिए। यस पटकको सरसफाई कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव किशोर थापाले उपस्थित सरसफाईकर्तालाई शपथ खुवाउनु भएको थियो। मीन भवन स्थित बागमती किनारमा भेला भएका सफाईकर्ताहरूले यसपटक पनि तिलगंगा मीन भवन खण्डको सफाई गरेका थिए। सरसफाईमा यसपटक पनि विद्यार्थीहरूको उल्लेख्य सहभागिता थियो। 2 सातादेखि सहभागी हुँदै आएको जावलाखेल स्थित सेन्ट जेभियर्स स्कूलका कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थीहरू पनि सफाईका लागि नदी किनार पुगेका थिए। त्यसैगरी ग्यालेक्सी स्कूल र एपेक्स लाइफ स्कूलको पनि सहभागिता थियो। अब यो बागमती हामीले गर्दा यस्तो प्रदूषित भइसक्यो, यस्तो फोहोर भइसक्यो। अब हामीले सफा गरेनौँ भने त अब हाम्रो फ्युचर जेनेरेसनको लागि कामै भएन नि। अब अहिलेदेखि सफा गरेर हामीले अब यसलाई आफ्नो फ्युचर जेनेरेसनको लागि चलाउन लाग्यो। आफूलाई पनि राम्रो लागिरहेको छ, किनकि हामीले पनि केही कन्ट्रिब्युट गर्न सक्यौँ सफा गर्नको लागि, त्यसैले धेरै राम्रो लागिरहेको छ। बागमती फोहोर भयो, त्यही हो अब सफा गर्नुपर्छ। सफा गरेर हामीलाई राम्रो हुने हो, त्यही भएर अब सफा बागमती सफा गर्न। पहिलो पटक देखिएको तुदी कन्स्ट्रक्सन काँधमा काँध मिलाई सहकार्य गर्न प्रतिबद्ध छौं लेखिएको ब्यानर सहित उपस्थित भएको थियो। सफाई कार्यक्रममा स्वास्थ्य स्वयंसेविकाहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका जवानहरू र ताइक्वान्डो आइटिएफ नेपालका खेलाड़ीहरूको पनि उल्लेख्य सहभागिता थियो। बागमती सफाई अभियान चाहिँ बागमतीको मात्रै नभएर एउटा नेपालकै प्रब्लम छ यो सरसफाईमा, फोहोरमा। काठमाडौँको मान्छे त हो, तर कस्तो भने हामी आफै सफा गर्छौँ, आफै त फ्याल्दैनौँ नि। हामीलाई कतिसँग ज्ञान भयो भने अब यो ठाउँमा फोहोर फ्याल्न हुँदैन है भन्ने कुरो अब ज्ञान भयो नि। किनभने हिजो फ्यालियो होला, तपाईँको हिजो फ्यालियो होला, आज त यही ठाउँमा आएर हामी सफाई गर्न थालेपछि यो ठाउँमा फ्याल्न हुँदैन रहेछ भन्ने कुरो हामीलाई ज्ञान भयो नि। यसपटकदेखि विष्णुमती नदीको पनि साप्ताहिक सफाई शुरू भएको छ। काठमाडौँ महानगरपालिकाले शुरू गरेको यस कार्यक्रममा विभिन्न संघ संस्थाहरूले सघाएका थिए। महानगरपालिका भित्र पर्ने करिब 8 किलोमिटरको क्षेत्रमा विष्णुमती नदीको सफाई गरियो। सफाईकर्ताहरू यस क्षेत्रको विभिन्न 10 ठाउँमा बाँडिएर नदीको सफाई गरेका थिए। दक्षिण एसियाली राष्ट्रहरूको 5औं सरसफाई सम्मेलन यसपटक नेपालमा हुँदैछ। कार्तिक 5 देखि 7 गतेसम्म चल्ने यो सम्मेलनमा दक्षिण एसियाका 8वटै देशको सहभागिता हुनेछ। हामी यो इभेन्टलाई एकदमै हाई क्वालिटीको एकदम राम्रो व्यवस्थापन भएको इभेन्टको रूपमा यसलाई चाहिँ आयोजना गर्न
चाहन्छौँ र त्यो अनुसारको तयारी पनि हामीले गरेका छौँ ताकि हाम्रा पाहुनाहरूलाई नेपालको राम्रो इम्प्रेसन परोस् र नेपालको पर्यटनमा पनि यसले चाहिँ टेवा पुर्याओस् भन्ने हिसाबले त्यो पर्यटनको डाइमेन्सनलाई पनि हामीले हेरेका छौँ। यो वर्षको साकोसाङको चाहिँ एउटा विशेषता भनेको नेपालको यो थीमेटिक डिस्कसनहरूमा नेपालको चाहिँ डिस्कसन रोल भनेको मिडिया एडभोकेसी। नेपाल सरकार शहरी विकास मन्त्रालयको व्यवस्थापनमा हुने सम्मेलनमा नेपालका 100 जना सहित कुल 400 जना सहभागी हुनेछन्। यसमध्ये अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्था र विज्ञहरूबाट 50 जना समेत रहनेछन्। सरसफाई दक्षिण एसियाको एक ठूलो समस्या हो। यहाँको आधा जनसंख्या अर्थात करिब 1 अर्ब मानिसले खुला ठाउँमा दिशा पिसाब गर्छन्। स्वास्थ्यजन्य समस्याका कारण वर्षेनी 5 वर्ष मुनिका करिब 18 लाख बालबालिकाको ज्यान जाने गरेको छ। यस्तो समस्या समाधानका लागि दक्षिण एसियाका 8वटै मुलुक विगत 10 वर्षदेखि सहकार्य गरिरहेका छन्। यसअघि बंगलादेश, पाकिस्तान, भारत र श्रीलंकाले सरसफाई सम्मेलनको आयोजना गरिसकेका छन्। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेको है। रहर लाग्दा हेरु हेरु लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। हर गङ्गे हर हर गङ्गे। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा वर्षौंदेखि हुँदै आछ मेरै काख किनारा। झेल्दै भोग्दै सहँदै आछु, झेल्दै भोग्दै सहँदै आछु तिम्रै कार्य सारा। सकुन्जेल त छोपेकै छु लोक लाज हेर। हुन्जेल पानी तिम्रो बानी, हुन्जेल पानी तिम्रो बानी फेरिएको थियो। सुध्रेला अवस्था भनी हेरिएको थियो। सुक्दैछ पानी दुख्दैछ मन, सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुके जल बन्छु ढल बिजोग बागमतीको। सुके जल बन्छु ढल बिजोग बागमतीको। नेपालको उत्तरमा रहेका अग्ला हिम चुचुराहरूबाट सङ्लो पानी बोकेर आएको सुनकोशी नदी अनि खाडीचौर बजारमा रहेका घरहरू। खाडीचौर सिन्धुपाल्चोकका मुख्य बजारहरू मध्येको एक हो। यो बजार नेपाल चीन सीमा तातो पानीदेखि दोलखा, रामेछाप, ओखलढुङ्गासम्मको व्यापारिक केन्द्र पनि हो। सुनकोशी नदीको यो किनार मानव सभ्यता र व्यापार तथा व्यवसायको संगम स्थलको रूपमा विकास भएको छ। बढ्दो शहरीकरण र मानिसहरूको चहल पहल सुनकोशीका लागि पनि प्रतिकूल हुँदै गएको छ। खाडीचौरका घर घरका ढलहरू सोझै नदीमा मिसाइएका छन्। सुनकोशीलाई यहाँका घरका भान्सादेखि शौचालयसम्मका फोहोर तथा मलमूत्र सुहोर्न बाध्य बनाइएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतबाट बहँदै आएको यो नदी भोटेकोशीको नामले नेपाल प्रवेश गर्छ। नेपाल चीनको सीमा क्षेत्र खासा र तातो पानी बजारको फोहोर सोहोर्दै यो नदी किनारमा रहेको अर्को ठूलो बजार 12 विषयदेखि केही तल सुनकोशी खोलामा आएर मिसिन्छ। यसपछि सप्तकोशीको संगमस्थल चतरासम्म सुनकोशीको नामले आफ्नो यात्रा तय गर्छ। नदी मानव सभ्यताको प्राकृतिक रूप हो, तर सभ्यता विकासको नाममा मानिसले यसैलाई विकृत बनाइरहेको छ। उपत्यका बाहिरका नदीहरूले पनि बागमतीको नियति भोग्नुपर्ने संकेतहरू देखा पर्न थालेका छन्।
बागमती सफाईमा राष्ट्रिय अन्तर्राष्ट्रिय मनहरू केन्द्रित भइरहँदा सुनकोशी जस्ता दर्जनौं नदीहरू अर्को बागमतीको रूपमा परिणत हुने त होइनन्, यो चिन्ताको विषय हो। सुनकोशी उपत्यका बाहिरका प्रदूषण उन्मुख नदीहरूको लहरमा नारायणीपछि दोस्रो स्थानमा दर्ज भइसकेको छ। यही क्रम बढ्दै जाने हो भने नेपाल जलस्रोतको धनी देशका रूपमा होइन, नदी प्रदूषण केन्द्रका रूपमा दरिन बेत लाग्ने छैन। यसतर्फ अहिलेदेखि नै ध्यान दिने हो कि दुई किनारामा बगैँचा बेलुका डुल्न जानु हुने, दुई किनारमा त्यो भइदियो भनेदेखि बहुत राम्रो। हाम्रो विष्णुमती र बागमतीको किनारमा यता धेरै दुवैतिर के अरे तपाईँले बस्तीहरू बसेको छ भने हटाउनुहोस्, त्यहाँ बगैँचा लगाउनुहोस्। दुवै किनारमा हरियाली, बेलुका नगर निवासीहरू त्यसमा डुल्न जाउन्, हरियाली छाएको होस्। व्यवस्थित किसिमले बस्ती र सडक बन्यो भने त अब टाढा र नजिक केही पनि हुँदैन। बागमती नदी जुन चाहिँ नि काठमाडौँको प्राण भनिन्छ, त्यो जबसम्म फोहोर रहन्छ तबसम्म चाहिँ नि काठमाडौँ सहर कहिले पनि सफा सहरमा गनिँदैन। चाहे हामी जतिसुकै राम्रो राम्रो भवनहरू बनाऊ, सडकहरू बनाऊ, अन्य अरू पूर्वाधारहरूको विकास गरौँ, बागमती फोहोर रहने जालसम्म काठमाडौँ सहर एउटा दुर्गन्धित र फोहोर सहरको नाममै परिचित रहन्छ। त्यसकारण हामी सबै सचेत रहौँ। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा वर्षौंदेखि हुँदै आछ मेरै काख किनारा। झेल्दै भोग्दै सहँदै आछु, झेल्दै भोग्दै सहँदै आछु तिम्रै कार्य सारा। सकुन्जेल त छोपेकै छु लोक लाज हेर, हुन्जेल पानी तिम्रो बानी, हुन्जेल पानी तिम्रो बानी फेरिएको थियो। सुध्रेला अवस्था भने हेरिएको थियो। सुक्दैछ पानी दुख्दैछ मन, सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुके जल बन्छु ढल बिजोग बागमतीको। सुके जल बन्छु ढल बिजोग बागमतीको। आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरूले बागमतीदेखि विष्णुमतीसम्म गरेका छौँ। आजको दिनबाट काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने विष्णुमतीका विभिन्न 10 स्थानहरूमा सरसफाई अभियान सञ्चालन गरेको छ। यस अघिका यात्रा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग गर्दै आएका थियौं। यस पटकको यात्रामा भने बागमतीदेखि विष्णुमतीसम्म भेट भएका सामाजिक जीवनका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौं। यही असोज 5 गते शनिबार भएको साप्ताहिक सरसफाईमा वरिष्ठ पत्रकार युवराज घिमिरे पनि उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी ललितपुरको जाउलाखेल स्थित सेन्ट जेभियर्स स्कुलका प्रिन्सिपल अमृत राई कक्षा 9 का 160 जना विद्यार्थीहरूको नेतृत्व गर्दै बागमती किनार पुग्नु भएको थियो। सेन्ट जेभियर्स स्कुलले विगत 6 दशक भन्दा अघिदेखि नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। हामीले उहाँहरू दुवैजनासँग बागमतीको अवस्था र समाधानका उपायहरूबारे कुराकानी गर्यौं। यसमा त बेसिकली एटिच्युड जस्तो लाग्छ मलाई चाहिँ, हैन? हामीहरू जति पनि हेड लेभलमा मात्रै हामीले पढेर
काम लाग्दैन। जब चाहिँ त्यो हार्ड लेभलमा आउँछ तब चाहिँ हाम्रो एटिच्युडनल चेन्ज हुन्छ, व्यवहारमा चेन्ज हुन्छ। अनि अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने शिक्षामा चाहिँ मोर व्यवहारिक प्र्याक्टिकल हुनु पर्यो। जब चाहिँ तपाईँको नलेज स्किल र त्यो नलेज र स्किल चाहिँ कार्यमा परिवर्तन हुँदैन, त्यो शिक्षा अधुरो शिक्षा नै हो, इन्कम्प्लिट शिक्षा हो। अनि हामी चाहिँ यसलाई चाहिँ के गर्न चाहन्छौँ भने चाहिँ हामी क्लासरुममा जे पढाउँछौँ होइन त्यसले चाहिँ स्किल डेभलप गरोस् अनि उनीहरूलाई चाहिँ प्र्याक्टिकलमा निकालो। जस्तै आज यो बागमती क्लिनिङ अभियान, यसमा उनीहरूले जे जस्तै इन्भाइरोमेन्ट विषयमा क्लासरुममा पढे, अब उनीहरूको स्किल पनि छन् कसरी सरसफाइ गर्ने, जस्तै डस्टबिनहरूमा फोहोर मैला फाल्ने। अब आज यो देख्दाखेरि चाहिँ उनीहरूकोमा के भयो भने अब बागमतीप्रति उनीहरू करुणा जाग्यो क्या उनीहरूको। अब चाहिँ हामीले यसो गर्नु हुन रहेछ भनेर चाहिँ अब यो एक्सनमा उनीहरूले उतार्दाखेरि चाहिँ एजुकेसन चाहिँ कम्प्लिट भएको हामी महसुस गर्छौँ। एटलिस्ट उनीहरूलाई यो अवेरनेस भयो भने पनि सेकेन्ड टाइम उनीहरूले फोहोर मैला फाल्दाखेरि दे विल हेभ अ सेकेन्ड थट डेफिनेटली। त्यही भएर हामीले जसलाई करिकुलममा नै हालेका छौँ। हामीले विद्यार्थीहरूलाई टेक्स्ट चाहिँ कन्टेक्स्टमा लानलाई हामीले शिक्षा मन्त्रालय, शिक्षा विभागलाई नै पर्खिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि हामीले विद्यार्थीहरूलाई सजिलैसँग स्कुलको कार्यक्रममा हामी लान सक्छौँ। हामीहरूको मिडियाको क्षेत्रले हेर्दाखेरि चाहिँ अलिकति यो सफाई वातावरणप्रति स्पेस नपुगेको हो कि के भयो? कति कभरेजलाई एडुकेट मान्ने, यदि अलिकति पनि कभरेज भएर त्यसले अपेक्षित अथवा ठुलो आकारको परिणाम ल्याउँछ भनेदेखि फेरि त्यही कभरेजलाई हामी धेरै कभरेज मान्छौँ होइन। त्यो चाहिँ जहिले पनि डिबेटेबल विषय हो। तर कुरा के हो भनेदेखि पर्यावरणको बारेमा चेतना बढिरहेको छ, मिडियामा कभरेजहरू पनि बढिरहेको छ। र अर्को मिडियाले कभर नगर्दाखेरि पनि जनसमुदायमा त्यसबारे एउटा चेतना बढिरहेको छ। त्यसैको परिणाम हो अहिले बागमती सफाई आन्दोलन। हामी जो कारकहरू हौँ त्यसलाई फोहोर गर्ने, त्यसमा चेतना आएर हामीले अब गर्दैनौँ भन्ने एउटा मानसिकता बढ्यो भनेदेखि अप्ठ्यारो कुरा होइन। तर यो एक दिनमा, एक महिनामा अथवा एक वर्षमा हुने कुरा पक्कै पनि होइन। भोलिको दिनमा जस्तो यो सहरी क्षेत्रले पोल्युटर्स पे भन्ने कुराले तल्लो तर्को जनतालाई जो चाहिँ निर्दोष छन् नि, यहाँबाट जति फोहोर बगेर जान्छ उनीहरू घेर्नु बाहेक अर्को उपाय छैन। त्यस्तोहरूसँग यो एउटा जनताले अर्को जनतालाई याद गरिदिनु पर्ने कुरा चाहिँ कसरी बढ्ला? पक्कै यहाँले भन्नुभयो नि पोल्युटर्स पे, त्यो एउटा कानुन, मैले भने नि कानुनको त्यो एउटा निश्चित मतलब एउटा पक्ष हो जहाँ जसले कानुनको उल्लङ्घन गर्छ उसले दण्ड भोग्नु पर्ने हुन्छ एउटा। र अर्को यस्तो कुराहरूमा मलाई के लाग्छ भनेदेखि जुन हामीले सभ्यता र संस्कृतिको कुरा गऱ्यौँ त्यो दूषित हुँदाखेरि मेरो उदासीनता अथवा कुनै क्षेत्रमा बस्ने व्यक्तिहरूको उदासीनता पनि दण्डको कारण बन्न सक्छ। त्यसो भएर कानुनको दायरालाई हामीले बढाउन सक्छौँ। तर कानुन इन्फोर्स गर्ने भन्दाखेरि पनि त्यसमा चाहिँ सक्रियता र संलग्नता, सहभागिताकै आवश्यकता हुन्छ। अन्त्यमा कतिको आशावादी हुनुहुन्छ? म छु आशावादी। के भने यो अभियान बीचमा छुट्यो भने पनि अर्को अभियान आउँछ भन्ने कुरामा म आशावादी छु। यस दिन बागमती सफाईका लागि सेन्ट जेभियर्ससँगै ग्यालेक्सी र एपेक्स लाइफ स्कुलका विद्यार्थीहरूको उपस्थितिले बागमती किनारमा बेग्लै रौनक थपेको थियो। आज के गर्न आएको? आज हामी बागमती सफा गर्न आएको। घिन लागेन? घिन लागेन, किनकि अब फोहोर फाल्न घिन लागेन भने उठाउनु के को घिन। अनि सबभन्दा धेरै के फोहोर भेट्यो यहाँ? यहाँ धेरै प्लास्टिकहरू, अनि त्यो खाएको ऱ्यापर्सहरू, त्यो पानहरू, त्यस्तोको खोलहरू चाहिँ धेरै भेटियो। घर घरमा प्लास्टिक चाहिँ कसरी कम गर्ने होला? अब प्लास्टिकको सट्टा हामीले कपडाको ब्यागहरू त्यस्तो युज गरेर त्यसलाई कम गर्न सक्छौँ। फर्स्टमा त आफ्नै घर सफा गर्नु पर्यो होइन, अनि सफा गरेर अरूहरूलाई पनि अवेर गर्नु पर्यो सफा गर्नुपर्छ भनेर। आफ्नै घर अगाडि केही डिग गरेर कि त्यहाँ डिकम्पोज गरेर होइन पछि फाल्नु पर्यो, त्यस्तो गर्यो भने हुन्छ। प्लास्टिक कम गर्न हामीले चलाएको सामान प्लास्टिकहरू एकै ठाउँ जम्मा बनाएर फेरि त्यही पसलेलाई त्यही प्लास्टिकहरू दिएर हामीले प्लास्टिकहरूको कम गर्नुपर्छ। असोज 12 गते शनिबार भने हामी त्यसै दिनदेखि सुरु भएको विष्णुमती नदीको सरसफाईमा केन्द्रित भयौं। बागमतीमा साप्ताहिक सफाई गर्न थालिएको 5 महिनापछि विष्णुमतीमा पनि सरसफाई सुरु भएको छ। विष्णुमती सफाईको नेतृत्व काठमाडौँ महानगरपालिका स्वयंले लिएको छ। यसमा
स्थानीय सङ्घ संस्था र विद्यालयहरूले सघाएका छन्। यो चाहिँ यता बागमतीको साप्ताहिक सरसफाइको देखासेखी हो कि नगरपालिकाले अब यतापट्टि चासो बढाएको? होइन, एउटा कुरा कस्तो भन्दा जस्तो यो वास्तवमा चाहिँ सरसफाइको मूल जिम्मेवारी महानगरपालिकाकै हो होइन। तर यो यति ठुलो चाहिँ नि समस्याको रूपमा यो फोहोर मैलाको चाहिँ यो यो खोलाको फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ यो एउटा कठिन चाहिँ समस्याको रूपमा रहेकोले यसलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ नि सबै पक्षले चाहिँ नि चासो देखाएको कारणबाट चाहिँ नि अहिले सबैको इन्भल्भमेन्ट देखिएको छ र त्यही रूपमा चाहिँ नि बागमतीमा पनि हामी चाहिँ विभिन्न कार्यक्रमबाट चाहिँ नि हामीले पनि चाहिँ महानगरपालिकाले पनि सरसफाइ गर्ने अभियान चाहिँ विभिन्न समयमा गरिराखेको हो। अब अहिले निरन्तर रूपमा चाहिँ नि विष्णुमतीलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच अनुसार यो गर्न खोजिएको। मेन कुरा जनचेतना हो। जनचेतना त सबैमा छ। जनचेतना भएर पनि जो फोहोर मैला गर्नुहुन्न भनेर थाहा पाउँदै पनि यहाँ भइरहेको छ। मेरो विचारमा चेतना नभए जस्तो लाग्छ। पढे लेखेका छन्, चेतनै नभए पढ लेखेर के गर्नु, चेतनै नभए जस्तो लाग्छ। तपाईँको यही घरबाट फोहोर आउँछन्, फोहोरबाट आएको यो मान्छे देखेन भने यहीँ विषममा ल्याएर फोटो फ्याँकिदिन्छ, यही पुलबाट ल्याएर माथिबाट फ्याँकिदिन्छन् घरका फोहोरहरू। अनि आज यो के दसैँको लागि सफाइ गरेर? होइन, यो चाहिँ अहिले विष्णुमतीको किनारमा सफा गरौँ भन्ने हेतुले हाम्रो वडाबाट निकालिएको यो एउटा हो प्रोग्राम हो होइन। अनि यसलाई चाहिँ सबै संस्थाहरू समेटेर सफा गरौँ भन्ने विद्यार्थीहरूलाई समेटेर भनेर राखेको हो। विष्णुमती काठमाडौँ उपत्यकाको सभ्यता र संस्कृति बोकेको बागमती पछिको प्रमुख नदी हो। यी दुवै नदीले उपत्यकाको उत्तरमा रहेको शिवपुरी पर्वतबाट आफ्नो यात्रा सुरु गर्छन्। उत्तर पूर्वी मोहडाबाट सुरु भएको बागमती र दक्षिणी मोहडाबाट सुरु भएको विष्णुमती काठमाडौँको टेकु दोभानमा आएर मिसिन्छन्। यही दोभानमा नेमुनि आई बसेकोले यसको विशेष महत्त्व छ। शिवपुरी स्थित विष्णु पादुकाबाट यात्रा प्रारम्भ भएदेखि नै विष्णुमतीको मौलिक पहिचान रहिआएको छ। बुढा नीलकण्ठ, शोभा भगवती, इन्द्रायणी, चामुण्डा लगायतका थुप्रै धार्मिक स्थलहरू यही विष्णुमतीको बहाव क्षेत्रमै पर्दछन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले यहाँका प्राय सबै स्थलहरूमा समान आस्था राख्ने गरेको पाइन्छ। यो यात्राका क्रममा हामी काठमाडौँ महानगरपालिकाको 19 नम्बर वडामा पर्ने कङ्केश्वरी र 17 नम्बर वडामा पर्ने इन्द्रायणी मन्दिरसम्म पनि पुगेका थियौं। नेवार समुदायले यी दुवै मन्दिरलाई कङ्ग अजिमा र लुती अजिमाको रूपमा मान्दै आएका छन्। यी दुई शक्तिपीठ लिच्छवी राजा गुणकामदेवले काठमाडौँ शहर बसाउँदा स्थापना गराएका हुन्। गुणकामदेवले महालक्ष्मीले सपनामा भने अनुरूप खड्ग आकारको शहर बसाउँदै शहरको सुरक्षा स्वरूप 8वटा शक्तिपीठको स्थापना गराएका थिए। शहरको बाहिरी भागमा स्थापना गरेका तीनै शक्तिपीठहरूलाई अष्टमातृकाका रूपमा पुजिँदै आएको छ। गुणकामदेवले बसाएको त्यही शहरको पश्चिमी सीमा विष्णुमती नदी हो। यसरी प्राचीन कालदेखि शहर बसेको यो क्षेत्र हुँदै बहेकी विष्णुमती उपत्यकामै सबैभन्दा पहिले प्रदूषित पनि हुन पुग्यो। काठमाडौँ महानगरपालिकाका 10वटा वडाहरू विष्णुमती नदीसँग प्रत्यक्ष सरोकार राख्दछन्। काठमाडौँ शहरका पुराना र भित्री भागहरू यिनै वडाहरूमा पर्दछन्। वैशाख जेठमा त पानी नपाएमा त्यो बालुवा खाल्डो खनेर पानी त खान्छ मान्छेले छानेर। अहिले पनि नुहाए हुँदैन। सबैभन्दा पढे लेखेका सबैभन्दा बुद्धिजीवी बस्ने ठाउँ भए तापनि यो राजधानीमा अब हरेक क्षेत्रबाट आएर मान्छेहरू बसेका छन्। जनसङ्ख्या पनि धेरै भएको कारणले होला। अब कता फाल्ने, अब त्यो भन्दा नि अब खोलामै फाल्दे सजिलो भने एउटा सजिलो उपाय पनि होला त्यो सायद। घर घरको ढल सबै चाहिँ विष्णुमतीतिरै राख्छन्। अब यो सब खासै गरेर खोला सफा गर्ने हो भने यो चाहिँ नि अब हामीले के गर्नु पर्यो भने महानगरपालिकाले चाहिँ नि ठाउँ ठाउँमा रिटेलिङ वाल लगाएर ढलको व्यवस्था गर्यो भने खोला चाहिँ नि पहिला जस्तै निलो
पहिलाको जति निलो थियो त्यति नै निलो सरसफाइ हुन्छ भन्ने मेरो पूर्ण आशा छ। विष्णुमती नदी किनारमै देखिएको यो दृश्य निकै रोचक थियो। नदी किनारमा एउटा गाई ध्यानमग्न अवस्थामा देखिन्थ्यो भने एक हुल सुँगुर आहार विहारमा मस्त थिए। एउटा काग भने गाईको काँधमा चढेर आनन्दपूर्वक दृश्यावलोकन गरिरहेको थियो। पछि पो थाहा भयो उनीहरू त शहरवासीले विसर्जन गर्न ल्याउने फूलपाती र प्रसादहरूलाई आहार बनाउन पो पर्खिरहेका रहेछन्। स्वर श्राद्धमा यो क्रम निकै बढ्ने भएकाले पशु पंक्षीहरूको संख्यामा पनि वृद्धि हुने रहेछ। आस्था, पानी र जीवनको यो संगम स्वच्छ र पवित्र हुन पाए राजधानीवासीको इज्जत र प्रतिष्ठा पनि उच्च हुने थियो। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। हर गङ्गे हर हर गङ्गे। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा। आस्था, कर्म, दैनिकी, संस्कार अनि गुजारा वर्षौंदेखि हुँदै आछ मेरै काख किनारा। झेल्दै भोग्दै सहँदै आछु, झेल्दै भोग्दै सहँदै आछु तिम्रै कार्य सारा। सकुन्जेल त छोपेकै छु लोक लाज हेर। हुन्जेल पानी तिम्रो बानी, हुन्जेल पानी तिम्रो बानी फेरिएको थियो। सुध्रेला अवस्था भने हेरिएको थियो। सुक्दैछ पानी दुख्दैछ मन, सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुक्दैछ पानी दुख्दैछ मन हेर यहाँ कतिको। सुके जल बन्छु ढल बिजोग बागमतीको। सुके जल बन्छु ढल बिजोग बागमतीको।